पोखराको सूर्यदर्शन सहकारी रकम सूर्यदर्शन सहकारीको रकम गोर्खा मीडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सुरु भएको छ प्रहरीले सरकारी वकिल कार्यालयका बयान सुरु गरेको हो प्रहरीले जे जे मुद्दा आकर्षित हुन्छ सबैमा बयान लिने बताएको छ बयान लिन कम्तीमा तीन दिन लाग्ने बताइएको छ जोशी विरुद्ध सहकारी ठगी संगठित अपराध किर्ति सम्पत्ति शुद्धिकरण लगायत मुद्दा आकर्षित छन् मेहेन हिसाबले बयान दिने प्रहरीले बताएको छ जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा दस दिन थ्रावार राखेर अनुसन्धान गर्न प्रहरीले माग गरे पनि जिल्ला अदालत कास्कीले पाँच दिनको मात्रै म्याद दिएको छ विभिन्न पाँच सहकारीबाट गोर्खा मीडियामा गएको पैंसठी करोड़ भन्दा बढ़ी रकम अपचलनमा संलग्नता रहेको भन्दै काठमाडौँबाट पक्राउ परेका जोशीलाई आइतबार पोखरा लगिएको हो आइतबार नै पोर्जे जारी गरेर पक्राउ गरी जिल्ला अदालत कास्कीमा सोमबार उपस्थित गराइएको हो सहकारी संस्था बचत रकम संुरुपयोग सम्बन्धी संसदीय छान समितिले अध्यक्ष जितेन्द्र बाबु कोषाध्यक्ष कुमार बस्नेत तत्कालीन संचालक जोशी र प्रबन्ध निर्देशक रवि लामी छानेलाई कानूनअनुसार कारवाही गर्न सिफारिस गरेको छ त्यही सिफारिसको आधारमा जोशीमाथि अनुसन्धान थालिएको हो पोखराको सूर्य दर्शन सहकारीबाट गोर्खा मिडियामा पाँच करोड रुपियाँ गएको देखिएको छ